भर्खरसम्म यस्तो खालको प्लेन उडेको थियो, उडेर गइसक्यो। अब हामी हाम्रो काम सुरु गर्छौँ है। ल हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? के छ खबर? कस्तो भइरहेछ? प्र्याक्टिस राम्रैसँग गरिराख्नु भएको छ होला, आई होप। सबै विषयको राम्रैसँग पढ्नुपर्छ है। एसएलसी मात्रै त हो नि, एससी मात्रै त हो नि। यहाँ पछाडि त फेरि लाइफ चिलमा छ नि, त्यस्तो केही डर मान्नु पर्दैन है। एससी भन्ने एकदम सजिलो चिज हो, खासै गाह्रो मान्नु पर्दैन। यो भनेको स्कुलको एक्जाम जस्तो हो क्या, केही नै हुँदैन क्या त्यस्तो डराउनु पर्ने चिज केही नै हुँदैन होइन। नडराइकन दिए हुन्छ, आत्तिनु हुँदैन कहिले पनि। जिन्दगीको सबभन्दा ठुलो मोटिभेसन भनेको चाहिँ के हो भन्दाखेरि नि, तपाईँहरूले कहिले पनि आत्तिनु हुँदैन क्या। यो रुख हुन्छ नि, रुख देख्नुहुन्छ नि तपाईँले। रुख चाहिँ जस्तोसुकै ठाउँमा गएर पनि रोप्यो भने पनि रुखको जरा सधैँ फैलिन्छ क्या। त्यसलाई कसैले रोक्न सक्दैन। न रुख मर्छ न रुख केही हुन्छ, बस पानी हालिराख्नु पऱ्यो, रुख उम्रिराख्छ क्या। त्यस्तै खालको मोटिभेसन लाइफमा लिएर हिँड्नुपर्छ है। भन्नुको अर्थ यो एससी आयो भनेर डराउनु हुँदैन, यो एक्जाम छ भनेर डराउनु हुँदैन, एक्जामसँग कहिल्यै डराउनु हुँदैन। मजाले त्यो जुन हामीले रुखलाई पानी हालिन्छ नि, रुखलाई पानी हाल्नु भनेको हाम्रो इफोर्ट हो क्या, पढाइको इफोर्ट हो क्या। त्यो पढाइको इफोर्ट अलिकति थोरै भए पनि लगाइराख्नुपर्छ। त्यस्तो भयो भने चाहिँ बल्ल हामीले चाहिँ राम्रोसँग ट्याकल गर्न सकिन्छ है हरेक प्रब्लमहरूलाई। जिन्दगीमा धेरै प्रब्लमहरू आउँछ, तर मजाले ट्याकल गर्न सक्नुपर्छ। त्यतिको कन्फिडेन्स लेभल बनाउनुपर्छ है। यस्तो कुरा गर्ने र होइन, पहिला क्वेसन सल्भ गर्ने। ल हामी कहाँ थियौँ त? हामी कम्पलसरी म्याथमेटिक्सको बारेमा पढ्दै थियौँ। कम्पलसरी म्याथमेटिक्सको के हेर्दै थियौँ त? ल याद गराउनुहोस् त मलाई। के पो थियो हौ यो? मैले के हेरेको थिएँ लास्ट टाइम? कम्पलसरी म्याथमेटिक्सको है, कम्पलसरी म्याथमेटिक्समा त के पढ्दै थियौँ हामीले? सर्कलको बारेमा पढ्दै थियौँ है हामीले लास्ट टाइम। सर्कलको के पढ्दै थियौँ होला? यो चाहिँ बिर्सिनु भयो कि याद छ तपाईँहरूलाई? फर्स्ट टाइम हेर्नुभएको हो भने चाहिँ तलपट्टि लिङ्कतिर कतै डिस्क्रिप्सन होला, डिस्क्रिप्सन हेरेर चाहिँ तपाईँहरूले अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। होइन भने चाहिँ मजाले म रिमाइन्ड गराइदिइहाल्छु। अगाडि चाहिँ हामीले थ्योरमको बारेमा हेरेको थियौँ, थ्योरमहरूलाई कसरी युज गर्ने हेरेका थियौँ, सर्कलको थ्योरमहरूलाई, थ्योरिटिकल प्रुफहरू हेरेका थियौँ। र त्यसै क्रममा आज पनि हामी यस्तै क्वेसनहरू हेर्छौँ। र सुरु गर्छु है त एउटा सजिलो एकदम छिसिक्कको क्वेसनबाट सुरु गर्छु। एकदम सजिलो क्या, सजिलोको पनि लास्टै सजिलो क्या। त्यो हुन्छ नि लेभल अफ सजिलो चाहिँ 0 क्या, 100 क्या। लेभल अफ सजिलो 100, लेभल अफ गाह्रो 0 क्या है। एउटा यस्तो सर्कल दिएको छ। यस्तो खालको एउटा पिक्चर दिएको छ है। अलिकति मेरो पिक्चर मिलेन। यहाँ जोडिएको छ यो। अब यो क्वेसनमा चाहिँ के दिएको छ भन्दाखेरि ए भन्छ, बी भन्छ, सी भन्छ, डी भन्छ, यहाँनिर ओ भन्छ। अनि हामीलाई चाहिँ गिभन कुराहरू चाहिँ के छ? प्यारालेलोग्राम, रेक्टेङ्गल। ल यति भनेको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ गिभन कुराहरूलाई लेख्नु पर्यो। प्यारालेलोग्राम टु प्रुभ लेख्नु पर्यो। रेक्टेङ्गल है। अब
यहाँनिर चाहिँ सुरुमा साइक्लिक प्यारालेलोग्रामको कुरा गरौँ। साइक्लिक प्यारालेलोग्राम भनेको चाहिँ त्यस्तो खालको प्यारालेलोग्राम हो जसको चाहिँ यो इन्डहरू हुन्छ नि, त्यो इन्डहरू चाहिँ एउटा सर्कलको 4वटा पोइन्टबाट पास हुन्छ, अथवा त्यो इन्डहरू चाहिँ 4वटा, जस्तै यो पोइन्टमा छ एउटा इन्ड यो पोइन्टमा छ, एउटा इन्ड यो पोइन्टमा छ, एउटा इन्ड यो पोइन्टमा छ, 4वटा भागमा गएर सर्कमफेरेन्ससँग टच हुन्छ भने त्यस्तोलाई चाहिँ हामीले साइक्लिक प्यारालेलोग्राम भन्छौँ है। त्यसै गरी अर्को रेक्टेङ्गल भनेको छ। रेक्टेङ्गल भनेको के हो थाहा छ तपाईँहरूलाई? रेक्टेङ्गल भनेको त्यस्तो खालको प्यारालेलोग्राम हो, स्पेसल प्यारालेलोग्राम, जसको चाहिँ के हुन्छ भन्दा अपोजिट टु साइड्स आर अलवेज इक्वल, अनि दे हेभ यो 90 डिग्रीको प्यारालेलोग्रामहरू जसको अपोजिट साइड्सहरू इक्वल हुन्छ भनेर भन्छ। यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ त ल भन्नुहोस् त? रेक्टेङ्गल भन्छौँ। अब हामीले चाहिँ यो एबिसिडी भन्ने जुन छ नि, एबिसिडी यस्तो परेको, यसलाई चाहिँ रेक्टेङ्गल भनेर प्रुफ गराउनु छ। र यो चाहिँ कसरी गर्न सकिन्छ भन्दा सुरुमा चाहिँ भनेअनुसार यो चाहिँ प्यारालेलोग्राम छ भनेर भनेको छ। प्यारालेलोग्राम भएपछि हामीले त्यसरी नै यस्तो गरौँ, प्यारालेल हो भनेर देखाउँ। अब यो प्यारालेल हो भन्ने बित्तिकै हामीलाई के थाहा छ भन्दा अपोजिट एङ्गल्सको सम चाहिँ साइक्लिक प्यारालेलोग्राममा चाहिँ कति हुन्छ? 180 डिग्री हुन्छ। भन्नुको अर्थ यो एङ्गल र यो एङ्गलको सम 180 डिग्री, त्यसै गरी यो एङ्गल र यो एङ्गलको सम पनि 180 डिग्री हुनुपर्छ। यसरी यो हुने बित्तिकै एउटाको चाहिँ 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री। अब हामीले के थाहा पाउन सकिन्छ त भन्दाखेरि कुनै पनि एउटा एङ्गल 90 डिग्री छ भने चाहिँ रेक्टेङ्गलको हरेक एङ्गलहरू चाहिँ के हुन्छ? 90 डिग्री हुन्छ, राइट एङ्गल हुन्छ भन्ने हामीलाई थाहा छ। त्यति हुने बित्तिकै त प्रुफ भइहाल्यो, सजिलो रहेछ कुरा। अब यसलाई हामीले प्रुफतिर लेख्नु पर्दाखेरि चाहिँ कसरी लेखिन्छ त भन्दा सुरुमा चाहिँ लाइनहरू बनाउनु पर्यो, यस्तो गरेर टेबल बनाउनु पर्छ। स्टेटमेन्ट्स, रिजन्स। सुरुमा चाहिँ हामीले के भन्न सकिन्छ भन्नुहुन्छ भने सुरुमा चाहिँ यो एङ्गल एबिसी र एडिसी जुन छ नि, यो एङ्गल र यो एङ्गल एउटालाई इक्वल भन्न पाइन्छ कि पाइँदैन त? पाइन्छ है। किन भन्दाखेरि अपोजिट साइड्स अफ प्यारालेलोग्राम आर अलवेज अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम आर अलवेज इक्वल। भन्नुको अर्थ एङ्गल एबिसी इजिकल्स टु एङ्गल एडिसी भनेर भन्न पाइन्छ। किन भन्दा इक्वल भनेर भन्न पाइन्छ है। त्यसै गरी अर्को हामीले के भन्न पाइन्छ भन्दाखेरि एङ्गल एबिसी प्लस एङ्गल एडिसी इजिकल्स टु 180 डिग्री भनेर भन्न पाइन्छ। यो चाहिँ किन भन्दाखेरि सम अफ अपोजिट एङ्गल्स अफ साइक्लिक quadrilateral इज 180 डिग्री हो। यो हामीलाई थ्योरममा कुरा गरेको थियौँ हामीले यसको बारेमा। अब चाहिँ हामीले के भन्न पाइयो त भन्दाखेरि यो र यो त इक्वल हो, और एङ्गल एबिसी प्लस एङ्गल एबिसी इजिकल्स टु 180 डिग्री और टू एङ्गल एबिसी इजिकल्स टु 180 डिग्री और एङ्गल एबिसी इजिकल्स टु 90 डिग्री भनेर भन्न पाइन्छ। यो चाहिँ हामीले कहाँबाट गरेको हो? यहीँ माथि यहाँबाट सल्भ गर्दै यहाँसम्म ल्यायौँ है। अब यो सल्भ भइसके पछाडि हामीले के भन्न पाइयो त लास्टली? रेक्टेङ्गलको कुनै एउटा यस्तो खालको उमा चाहिँ प्यारालेलोग्राममा चाहिँ कुनै एउटाको मात्रै पनि एङ्गल 90 डिग्री रहेछ भने अरू सबै 90 डिग्री हुन्छ है। त्यसो भएपछि
एबिसिडी इज ए रेक्टेङ्गल। रेक्टेङ्गल भनेर भन्न पाइयो किन भन्दाखेरि एबिसिडी इज अ प्यारालेलोग्राम। एउटा कुरा यो भयो। एन्ड एङ्गल एडिसी इज अ राइट एङ्गल अथवा राइट एङ्गल भनेर भन्न पाइयो। यति भइसके पछाडि सल्भ पनि भयो। केही गाह्रो रहेछ त? केही नै रहन्छ त है। यतिमै हाम्रो क्वेसन सल्भ भइसक्यो। केही गाह्रो थिएन। त्यसै गरी अब हामीले अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन पनि यस्तै खालको हुन्छ है। यस्तै खालको सजिलो हुन्छ क्या। सबै क्वेसन सजिलो हुन्छ क्या। केही गाह्रै त हुँदैन। अब यो हामीले सोच्ने मात्रै गाह्रो हो। केही गाह्रो हुँदैन। अब चाहिँ म अर्को क्वेसन देखाउँछु। अर्को क्वेसन पनि यस्तै सर्कल छ एउटा। यो सर्कलसँगै खेल्ने हो अर्को क्वेसनमा पनि। ल यो एउटा सर्कल छ। यो सर्कलमा चाहिँ के छ भन्दाखेरि यहाँ क्वेसनले भनेअनुसार यस्तो गरेर एउटा लाइन यता पास भएको छ, यहाँसम्म पुगेको छ। त्यसै गरी अर्को एउटा लाइन छ। तपाईँहरू पनि यो क्वेसनहरू सार्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस् है। ल यो भयो है। अब यहाँनिर चाहिँ पोइन्टहरू म देखाउँछु। यस्तो गराएको छ। ए भन्छ, डी भन्छ, एफ भन्छ, ई भन्छ, बी भन्छ, सी भन्छ है। यस्तो यस्तो पोइन्टहरू छ। ल यो लाइनहरू भयो है। अब यहाँनिर चाहिँ क्वेसनले लेखेको कुरा पनि लेख्छु। In the adjoining figure, inscribed circle cuts AB at E and CD at F. Prove that एङ्गल EFD इज इक्वल्स टु एङ्गल ABC भन्छ। यहाँनिरको पोइन्टहरूलाई चाहिँ म हाइलाइट गर्न चाहन्छु। हाइलाइट गर्दाखेरि म यो ग्रिन कलर युज गर्छु। ABCD इज अ प्यारालेलोग्राम भनेको ADB र C भनेर भनेको छ। यो चाहिँ प्यारालेलोग्राम हो रे। सर्कलको कुरा त भइहाल्यो। यो एउटा सर्कल भयो। पोइन्ट E भनेको यहाँ छ, पोइन्ट F भनेको यहाँ छ। अनि प्रुभ द्याट दिस भनेर भनेको छ। प्रुभ गर्नुपर्ने कुरा आएको छ। अब हामीले सुरुमा चाहिँ म लोजिक बताइदिन्छु, त्यस पछाडि हामी सल्भ गर्छौँ है। यहाँनिर चाहिँ के छ भन्दा दिस ग्रिन एङ्गल, यो एङ्गल इज इक्वल्स टु यो एङ्गल हुन्छ। अपोजिट साइड्स अफ प्यारालेलोग्राम यो दुइटा। यो भयो एउटा कुरा है। एउटा कुरा। त्यसै गरी अर्को चाहिँ के छ भन्दा यो एङ्गल र होइन यो सरी यसको र यसको सम चाहिँ भन्नुको अर्थ यो वाला यो वाला एङ्गल र यहाँको एङ्गल, यो वाला एङ्गल र यो वाला एङ्गलको सम चाहिँ के हुन्छ त 180 डिग्री हुन्छ। किन भन्दा को इन्टेरियर भएर दुईटाको सम 180 डिग्री हुन्छ। त्यसै गरी अर्को कुरा चाहिँ के हुन्छ भन्दा यो यो वाला एङ्गल र अर्को चाहिँ यो वाला एङ्गल छ नि, यो एङ्गल, यहाँको एङ्गल, यो दुईटाको सम पनि 180 डिग्री हुन्छ। यो चाहिँ किन हुन्छ भन्नुहुन्छ भने यो चाहिँ एउटा साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एङ्गल्सहरू भएर यिनीहरूको सम पनि 180 डिग्री हुन्छ है। भनेपछि अर्को के लेख्न पाइयो त हामीले
कस्तो भन्दाखेरि यो र यो जोड्दाखेरि पनि 180 डिग्री। यहाँ म रफमा गर्छु है। एङ्गल ए प्लस एङ्गल एफ इजिकल्स टु 180 डिग्री। त्यसै गरी एङ्गल डी प्लस एङ्गल ए इजिकल्स टु 180 डिग्री छ अरे। अब यो दुइटालाई हेर्दाखेरि 180 डिग्री 180 डिग्री त एउटै आयो। एङ्गल ए प्लस एङ्गल एफ इजिकल्स टु एङ्गल डी प्लस एङ्गल ए भनेर भन्न पाइन्छ। त्यसको अर्थ चाहिँ के हो त, यो एङ्गल ए र एङ्गल एलाई हामीले काट्न पाइयो। एङ्गल एफ इजिकल्स टु एङ्गल डी भन्न पाइयो नि त होइन। भनेको कुन कुन एङ्गल चाहिँ इक्वल छ अरे त, एङ्गल डी इजिकल्स टु एङ्गल एफ भनेर भन्न पाइन्छ। यो एउटा एङ्गलहरू इक्वल हुने बित्तिकै यो एङ्गल बी जुन छ नि, एङ्गल बी यो बी इजिकल्स टु एङ्गल एफ हुने भयो है। कसरी हुने भयो त भन्दाखेरि यो एङ्गल भनेको यसको प्यारालेलोग्रामको अपोजिट योसँग इक्वल थियो, फेरि योसँग चाहिँ यो इक्वल थियो नि त। त्यसरी चाहिँ हामीले भन्न सकिन्छ है। अब हामी चाहिँ सोल्युसन गर्नतिर लाग्छौँ। यसमा चाहिँ हामीले सुरुमा चाहिँ स्टेटमेन्ट्स गिभन के छ लेख्छौँ। गिभन कुराहरूलाई टिपोट गर्छौँ। गिभन कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भने हियर ABCD इज अ प्यारालेलोग्राम। ABCD भनेको प्यारालेलोग्राम हो भनेर मात्रै दिएको थियो नि होइन क्वेसनले। अब चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा टु प्रुभ भनेर लेख्छौँ। टु प्रुभ एङ्गल EFD इजिकल्स टु एङ्गल ABC भनेर भन्छौँ। अनि अब प्रुफ भयो। स्टेटमेन्ट्स र रिजन्स दुईवटा कुरा। अब लेख्दाखेरि चाहिँ हामीले के लेख्न पाइयो त, एङ्गल म यस्तो गर्छु है। यो एङ्गलहरूलाई चाहिँ नि छ नि स्मलमा डिनोट गर्छु, तपाईँहरूले बुझेर गर्नुहोस् ल। एङ्गल ADFEB र C भन्छ है। हेर्नुहोस् है, यहाँनिर चाहिँ एङ्गल बी इजिकल्स टु एङ्गल डी भनेर भन्न पाइन्छ। यो चाहिँ किन भन्दाखेरि यो भनेको प्यारालेलोग्राम भनेको है। त्यसै गरी अर्को चाहिँ के भन्न पाइन्छ, एङ्गल ए प्लस एङ्गल डी इजिकल्स टु 180 डिग्री। यो चाहिँ किन त भन्दाखेरि करेस्पोन्डिङ हो कि होइन त। एङ्गल ए र डीलाई हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल। त्यसै गरी अर्को कुरा चाहिँ के छ भन्दाखेरि एङ्गल ए प्लस एङ्गल एफ इजिकल्स टु 180 डिग्री। अपोजिट एङ्गल्स। क्वाड्रिल्याटरल भनेर भन्न पाइन्छ। अब हामीले यो दुइटाबाट चाहिँ के डिराइभ गर्न सक्छौँ भन्दा एङ्गल ए प्लस एङ्गल डी इजिकल्स टु एङ्गल ए प्लस एङ्गल एफ भनेर भन्न पाउँछौँ। और एङ्गल डी इजिकल्स टु एङ्गल एफ भनेर भन्न पाउँछौँ। यो किन भन्न पाउँछौँ भन्दा फ्रम स्टेटमेन्ट नम्बर 2 एन्ड 3 दुईवटा कुराबाट। अनि अर्को कुरामा चाहिँ एङ्गल बी इजिकल्स टु एङ्गल एफ भनेर भन्न पाउँछौँ। यो चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने यहाँबाट र यहाँबाट लेख्न सकियो। द्याट इज यो भनेको चाहिँ के पनि हो त, एङ्गल एबिसी इजिकल्स टु एङ्गल इएफडी पनि हो।
यसलाई भन्दाखेरि चाहिँ के भन्न पर्यो त फ्रम I and 1 and 4 भनेर भन्नु पर्यो र सकियो। के गाह्रो रहेछ त ल हेर्नुहोस् त हामीले सजिलैसँग यो क्वेसनलाई पनि ट्याकल हानेको छौँ। केही पनि गाह्रो थिएन त्यस्तो गाह्रो जस्तो देखिने मात्रै हो। कुनै पनि क्वेसनहरू आखिरमा गाह्रो हुँदैन है। के भयो प्लेन उड्यो हेत तरिका। ल हामी अब अर्को क्वेसन हेर्छौँ। के झ्याउलाएको हो र? झ्याउलाएको हो भने यसो बाहिरतिर डुलेर आउँदा हुन्छ है। चिया खाना हुन्छ, मुड फ्रेस 4 सेकेन्डमै भन्छ नि केमा त्यस्तै हुन्छ है। मुड फ्रेस हुन्छ चिया खायो भने, चिया खाँदा हुन्छ। अनि बाहिरतिर एकछिन डुलेर आउँदा पनि हुन्छ है। ल म चाहिँ अर्को क्वेसन सुरु गर्छु है त। अर्को क्वेसन चाहिँ के छ भन्दा यस्तै सर्कलकै क्वेसन हो। सर्कलकै यही प्यारालेलोग्राम क्वाड्रिल्याटरल जस्तो यस्तै खालको क्वेसन हो। यसमा चाहिँ यस्तो एउटा सर्कल छ। यो सर्कलमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर एउटा पोइन्ट छ। यो पोइन्ट गएर यहाँ जोइन भएको छ। त्यसै गरी अर्को पनि एउटा यस्तै पोइन्ट छ। यो पोइन्ट चाहिँ यहाँनिर गएर मिसेको छ। अनि यो पोइन्टदेखि यो पोइन्टमा एउटा लाइन छ। त्यसै गरी यो पोइन्टदेखि यो पोइन्टमा पनि अर्को लाइन छ। यस्तै लाइनहरू छ। अनि यहाँदेखि यहाँ पनि एउटा लाइन छ। अब क्वेसनमा यहाँनिर सर्कलको सेन्टर छ। यो र योलाई प्यारलल देखाइएको छ। यो र योलाई पनि प्यारलल देखाइएको छ। त्यसै गरी यसलाई ई भन्छ, यसलाई यस्तो यस्तो भन्छ। क्वेसनले लेखेको कुरा पनि लेखिदिन्छु म। फिगर ABCD साइक्लिक क्वाड्रिलेटरल रहेछ। प्रुभ द्याट AE = AD भन्छ। सुरुमा हामीले के गर्नु पर्यो? गिभन कुराहरूलाई लेख्नु पर्यो। गिभनमा चाहिँ इज अ प्यारालेलोग्राम भन्छ। त्यसै गरी EABC इज ए साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरल भयो। यो कुरा पनि सकियो। अब चाहिँ हामीले टु प्रुभ भनेर लेख्छौँ। टु प्रुभमा चाहिँ AC = AD भनेर प्रुभ गर्न भनेको छ। अब हामीले प्रुफ भन्छौँ। प्रुफमा चाहिँ यसरी दुईवटा टेबल बनाउँछौँ, दुईवटा कलम बनाउँछौँ। अनि हामीले क्वेसन चाहिँ सल्भ गर्छौँ। यतापट्टि स्टेटमेन्ट्स। ल म पहिला लोजिक बताइदिन्छु अनि त्यस पछाडि चाहिँ हामी हाम्रो सोलुसनतिर जान्छौँ है। लोजिकमा चाहिँ के कसरी सल्भ गर्न सकिन्छ यो क्वेसनलाई भनेर भन्नुहुन्छ भने पहिला सुरुमा म यो एङ्गलहरूलाई मिलाइदिन्छु है। यस्तो यस्तो क्वेसनहरू छ है। यस्तो यस्तो एङ्गलहरू छ। अब यसलाई चाहिँ म कसरी भन्छु भन्दाखेरि सुरुमा चाहिँ हेर्नुहोस् है। यो एङ्गल E जुन छ नि, यो E प्लस यो = 180 डिग्री हुनुपर्छ। एङ्गल E र C भनेपछि E को भ्यालु भनेको 180 डिग्री माइनस C हुन्छ पक्कै पनि है। यो भयो। अनि एङ्गल B जुन छ, यो B भनेको फेरि कति हो त? एङ्गल D हो, जोसँग इक्वल हुन्छ। किन भन्दा अपोजिट साइड्स अफ प्यारालेलोग्राम, अपोजिट एङ्गल्स अफ प्यारालेलोग्राम। त्यसै गरी फेरि यो एङ्गल छ नि, यो एङ्गल भनेको फेरि 180 डिग्री माइनस यो हो। किन भन्दा
यो एङ्गल र यो एङ्गलको सम 180 डिग्री हुन्थ्यो भने यो एङ्गल सिङ्गलको भनेको यो भनेको 180 डिग्री माइनस डी हुनुपर्छ भयो। अनि हामीलाई अर्को कुरा के पनि थाहा छ भनेर भन्दाखेरि अर्को कुरा चाहिँ के थाहा छ भन्दा यो एङ्गलको र यो एङ्गलको रिलेसनमा चाहिँ के हुन्छ भन्दा दिस एङ्गल इज इक्वल्स टु 180 डिग्री माइनस दिस भनेर भन्न पाइन्छ। यो पनि भयो। अब यो एङ्गल र यो एङ्गल त के अरे उ छ नि त फेरि एङ्गल ई त के अरे एङ्गल ई चाहिँ के भन्ला थिएँ इक्वल छ एङ्गल इडिए र एङ्गल यो एङ्गल र सुरुमा चाहिँ यो एङ्गल चाहिँ इक्वल हुन्छ। अनि यो र यो एङ्गल इक्वल भइसके पछाडि हामीले के लेख्न पाइयो त एई इज इक्वल्स टु एडी लेख्न पाइयो आइसोसेलेस ट्रायङ्गलको रिलेसनबाट। यति नै हो कुरा। अब चाहिँ फर्दर एक्सप्लेनेसन चाहिँ म क्वेसन सल्भ गर्ने बेलामा गरिदिनेवाला छु। भिडियोमा कन्टिन्यू गरौँ। ल हेर्नु चाहिँ सुरुमा चाहिँ एङ्गल ई इज इक्वल्स टु 180 डिग्री माइनस एङ्गल बी भनेर भन्न पाइन्छ। यो चाहिँ किन भन्न पाइएको भन्दा ल हेर्नुहोस् है एङ्गल ई भनेको चाहिँ यो र यसको सम 180 डिग्री हुन्थ्यो भने यो एक्लैको भनेको 180 डिग्री माइनस यो हुने भयो। यति कुरा भयो। अब अर्को चाहिँ हाम्रो के छ भन्दा एङ्गल बी भनेको फेरि के हो त एङ्गल एडिसी हो भन्नुको अर्थ एङ्गल डी हो। बी इज इक्वल्स टु डी हो। यति हो नि होइन। यो चाहिँ कसरी लेख्न पाइयो त अपोजिट एङ्गल्स अफ ए प्यारालेलोग्राम। त्यसै गरी अर्को छ हाम्रो एङ्गल यो फेरि यो एङ्गल भनेको एङ्गल यो एङ्गल होइन यो इडिए एङ्गल इडिएको कुरा गर्छु। एङ्गल इडिए इज इक्वल्स टु 180 डिग्री माइनस एङ्गल डी हो डी डिग्री। यो चाहिँ कसरी हो भन्दाखेरि इडिए भनेको चाहिँ किन भन्दा एडजेसेन्ट एङ्गल हो नि त। एडजेसेन्ट एङ्गल्स इन स्ट्रेट लाइन्स भनेर भन्न स्ट्रेट लाइन हो है। स्ट्रेट लाइन भन्नुको अर्थ यो र यसको सम चाहिँ 180 डिग्री हुन्छ। यो स्ट्रेट लाइन हो भनेर भन्न खोजेको केही गाह्रो छैन। त्यसै गरी एङ्गल इडिए भनेको के पनि हो त 180 डिग्री माइनस एङ्गल बी हो। किन भन्दा बी इज इक्वल्स टु डी। यसलाई कसरी लेखिन्छ फ्रम 2 and 3 भनेर भन्न पाइन्छ। अनि इडिएको कुरा आइसके पछाडि 180 डिग्री माइनस बी भनेको छ यो यहाँ पनि छ भनेपछि दिस इक्वल्स टु दिस लेख्न पाइयो। एङ्गल ई इज इक्वल्स टु एङ्गल इडिए भनेर लेख्न पाइयो। फ्रम 4 and 1 भनेर भन्न पाइन्छ। त्यसै गरी अब चाहिँ यस्तो हो भने एई इज इक्वल्स टु एडी भन्न पाइयो। साइड्स अफ आइसोसेलेस ट्रायङ्गल वेयर बेस एङ्गल्स कहाँ भएको 5 मा भएको बेस एङ्गल्स of isosceles triangle are equal। Triangles are equal। ल यो क्वेसन पनि हामीले इजिली सल्भ गरेका छौँ। केही गाह्रो थिएन है। सुरुमा चाहिँ के गर्यौँ भन्दा यसको र यसको चाहिँ यो ओरेन्जमा गर्छु है। अब चाहिँ यसको र यसको सम 180 डिग्री हुन्छ भनेर भन्यौँ। अनि यसको भ्यालु निकाल्यौँ। त्यसै गरी यो फेरि योसँग इक्वल हुन्छ भनेर भन्यौँ। अनि यो फेरि यो चाहिँ 180 डिग्री माइनस दिस वान भनेर भन्यौँ। फेरि अब यो र यो त इक्वल थियो भनेपछि योवाला भाग चाहिँ यो
180 डिग्री माइनस दिस वान भन्यो अनि यो इक्वल भएको देखियो यो इक्वल हुने बित्तिकै यो लाइन र यो लाइन इक्वल भएको जस्तो देखियो आइसोसेलेस ट्रायङ्गल भएर त्यसैले हामीले प्रुभ गऱ्यौँ केही गाह्रो थिएन है क्वेसन सल्भ भइसकेको छ आज हामीले यति नै गर्नेवाला छौँ घरमा बसेर मजाले प्र्याक्टिस गर्नु होला यही क्वेसन यस्तै क्वेसनहरूलाई केही गाह्रो भयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ सम्पर्क नम्बर दिइएको छ यदि तपाईँहरूले थाहा छैन भने पनि केही छैन 9849595895 हो हाम्रो सम्पर्क नम्बर तपाईँहरूले हामीलाई जतिखेर पनि कल गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है मजाले पढ्नुपर्छ साथीहरूमा सेयर गर्दै गर्नु होला नेपाल अनलाइन स्कुलको पेजलाई च्यानललाई भन्दा पनि अझै भिडियोलाई सेयर गर्दै गर्नु होला किनकि सबै साथीहरूलाई पढाउनुपर्छ है आजको लागि चाहिँ यति नै थियो थ्याङ्क यू